छटके नजर नलाउ न स्वामी राजा पियारा, माइत न जाऊ भन्ने त कुरै नगर, माइत न जाऊ भन्ने त कुरै नगर। तर मैले अरू अहिले आइरहेको मोडर्न लोकगीतहरू छ नि, जुन ट्रेन आइरहेको छ त्यो गीतमा चाहिँ ठ्याक्कै हाम्रो सुट हुन्छ कि। व्रत त्यसरी बसिएन, आमाहरूले दिदीहरूले बसेको देखिन्थ्यो होइन, यो के का लागि हो, कसरी गर्नुहुन्छ भन्ने हुन्थ्यो। खोलाहरू नजिक भए उनीहरूले पञ्चमीमा होइन, के गर्नु पर्छ तिम्रो साथ पाउनलाई, जे चिजको कम छ नि त्यो परिवारमा त्यही चिजलाई धेरै माया गर्नुहुन्छ। हाम्रो परिवारमा चाहिँ सिङ्गर कोही पनि हुनुहुन्न, तर सङ्गीतलाई माया गर्ने, सङ्गीतलाई सपोर्ट गर्ने त्यो बेलादेखि अहिलेसम्म उत्तिकै छ होइन। काकरीको बिरुवा सिमसिमे पानीमा सरम्बरीलाई, नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com। रिताजी स्वागत छ। हजुर धन्यवाद कृष्णजी, र संगीत सरोवर हेरेर बस्नु हुने सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार। कति साह्रो राम्री हुनुभएको के अरे, जति पछि भयो उति ब्युटिफुल, राम्री, सिलिम सिलिम सबै त्यति राम्रो छु जस्तो त लाग्दैन। हजुरको हेराइ पनि राम्रो हो, अनि अर्को राम्रो हुने कारण चाहिँ भर्खरै म सुटिङबाट आएको छु लिप्सिङ दिएर, त्यसले त्यहाँबाट पनि मेकअप चाहिँ अब प्रोफेसनलको हातको मेकअप भए हुनाले राम्री देखिया होला। मेकअप चाहिँदैन, तपाईँ सदाबहार राम्री हुनुहुन्छ, मान्छे रूपमा भन्दा पनि मनको राम्रो चाहिन्छ, तपाईँ मनकी सुन्दरी हुनुहुन्छ, मान्छे पनि उत्तिकै सुन्दरी हुनुहुन्छ, यहाँहरूले देखिसक्नु भएको छ। छड्के नजर कतिको लगाइरहनु भएको छ दर्शक? हजुर, छटके नजर भन्ने तिज गीत आइरहेको छ होइन, दर्शक श्रोताले मन पराउनु भएको छ, अझै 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 धेरै आशा सेयर होइन हेरिदिनुहोस् भन्न चाहन्छु, किनभने तिज आउन लागिसकेको छ। अब तिजसम्मलाई मात्रै हो यो गीत भनेको होइन, अर्को तिज कुर्नुपर्छ, त्यो कारणले छटके नजर भनेर मेरो आफ्नै च्यानल रिता केसीबाट छ, हेरेर सुनेर सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु। विशेष गरी प्रतिक्रिया के पाउनु भएको छ गीत हेरिसक्नुभएका दर्शक श्रोताहरूले, छड्के नजर विशेष के भन्नुभएको छ? छड्के नजरको सर्वप्रथम त अडियो नै राम्रो बनेको छ, पहिला तिज दोहोरी गाउँथे तिजमा केटा र केटीको, तर यसपालि फरक के छ भने चाहिँ सिङ्गल गीत छ, अलिकति टिपिकल प्याटर्नको छ होइन। अनि अर्को कुरा, हामीले त्यो कुनै पार्टी प्यालेसमा एउटा निश्चित ठाउँमा सुटिङ नगरेर हामी मन्दिर पार्क होइन ठाउँ ठाउँ तिजकै जसरी हामी सुटिङ पनि गरेका छौँ, त्यही कारणले दुई तिनवटा कुरा अलिकति फरक छ पहिलाको भन्दा अहिलेको गीतहरूमा। समग्रमा प्रतिक्रिया एकदमै राम्रो पाउनु भएको छ, अलिकति सुनाइदिनु। हजुर, छटके नजर नलाउन स्वामी राजा पियारा, छटके नजर नलाउन स्वामी राजा पियारा, माइत नजाऊ भन्ने त कुरै नगर, माइत नजाऊ भन्ने त कुरै नगर। भनौँ न, गीत गाउन मेहनत दुःख त सबैमा एउटै हो, मेहनत त चाहिन्छ नै, तर पनि अलिकति क्लासिकल भनेपछि अलिकति त्यसको चाहिँ बेसिक ज्ञान हुनपर्ने, सुर तालका कुराहरूलाई पनि बुझ्नपर्ने, लोकगीतमा चाहिँ नेचुरल एउटा आवाजलाई अलिकति मात्रै माझ्यो भने पनि गाउन सक्छ। हजुर, सङ्गीतको मूल जडो हाम्रो बाह्र स्वरबाट हुन्छ होइन, सङ्गीतको एउटै हो जग भन्छ नि, बेस त एउटै हो, तर कस्तो नै अलिकति शैली फरक हुन्छ, क्लासिकल होइन त्यसको ढाँचा, त्यसको अनुशासन, त्यसका पद्धतिहरू छुट्टै हुन्छन्, लोकगीतको छुट्टै हुन्छ, आधुनिकको पनि छुट्टै हुन्छ, सबको आफ्नो आफ्नो शैली हुन्, तर सङ्गीत भनेको एउटै हो। अलिकति हार्ड भनेको क्लासिकल हुन्छ, क्लासिकल बेसको गीत, क्लासिकल सिकेर आएको सिङ्गरलाई, सबैलाई त नभन्नु, सबैलाई गलाले साथ दिए पनि हुँदैन, तर धेरैजसो क्लासिकल बुझेर सिकेर आउने मान्छेले अरू गीतहरू इजिली गाउन सक्नुहुन्छ, यो पनि मान्छु म, तर एक हिसाबले कस्तो भने क्लासिकल गाउनेले फेरि लोकलाई पुरै न्याय गर्नुहुन्छ, यो पनि म भन्न सक्दिनँ होइन। त्यो कारणले गर्दाखेरि सर्वप्रथम त आफ्नो गला, गड गिफ्टेड गला भनिन्छ, हुन आवश्यक नै छ, तर त्यसलाई माझ्नलाई, टेक्निक सिक्नलाई, बुझ्नलाई, स्वरलाई स्थिर राख्नलाई, पछिसम्म पनि ब्यालेन्समा राख्नलाई रियाज, अनि हामीले क्लास म्युजिकको नलेज, अनि थ्योरिटिकल नलेज, प्र्याक्टिकल दुवै जरुरी छ। तर क्लासिकल गीत गाउनको लागि केही औपचारिक रूपमा पनि सङ्गीत शिक्षा लिनुपर्छ भन्ने जुन एउटा
लोक गायिका लोक गायकले नै हामीले पनि औपचारिक रूपमै सङ्गीत क्लास लिउँ भनेर त्यसरी पढ्न गएको सिक्न गएको हामीले पाउँदैनौँ। हजुर हजुर, यो चाहिँ कस्तो भने लोक भन्ने बित्तिकै हाम्रो जनमानसलाई मनपर्ने र जनमानसको बिचमा एकदमै जसले पनि गाउन सक्ने गीतलाई लोकगीत भनिन्छ, हाम्रो सबैले गाउनुहुन्छ, त्यही कारण प्रख्यात पनि छ। लोकगीत गाउनलाई एकदमै सिकेर होइन अब क्लासिकलै गरेर आउनुपर्छ भन्ने त होइन, तर पनि एटलिस्ट नलेज लिएर होइन हामीले बेस बनाएर सिकेर यो भनेको के हो यो भनेको यो सङ्गीतका भाषाहरू पनि जान्नुपर्ने हुन्छ, त्यो कारणले सिकेर बुझेर चाहिँ अवश्य आफै राम्रो हुन्छ होइन। कतिपयले सिक्नु भएको छैन त्यही पनि सफल हुनुहुन्छ, त्यो होइन अब त्यो आफ्नो आफ्नो लक र आफ्नो आफ्नो उसमा पनि भर पर्छ। तर म चाहिँ एज अ सिङ्गर भन्नुपर्दा चाहे लोक होस् चाहे आधुनिक चाहे क्लासिकल होइन जुन बेसको भए पनि सिकेर बुझेर आएको चाहिँ धेरै राम्रो हुन्छ। क्लासिकल गीतहरू पनि तपाईँका थुप्रै छन्, धेरै दर्शक श्रोताले माया पनि गर्दै आउनुभएको, ती गीतहरूभन्दा अब तिजबाट नै अझै बढी चाहिँ क्लिक हुन सकिन्छ भन्ने आशले चाहिँ तपाईँले तिज गीत रेकर्ड गराउन थाल्नुभएको हो कि फेरि तिज होइन? म त सब सुरुदेखि सबै गीतहरू गाउँथेँ, नगाउने होइन, तर मेरो म यता सुरुमा चान्स भनिन्छ नि अब चलचित्रमा अफर आयो भने स्कुलहरूमा पनि गाउँथेँ, सबै गीतहरू गाउँथेँ मैले सुरुदेखि नै, पछि आएर यता यता आधुनिक चलचित्रतिर गाएँ, त्यसपछि सँगै तुरुन्तै मैले कोमल ओली दिदीसँग गुन्ने चोली कता फालिछौ आजभोलि बुहारी सर्ट प्यान्ट लाउन थालिछु, आजभन्दा लगभग 9 वर्ष अघिको गीत होइन, मैले उही उही बेलादेखि सँगसँगै तिज आधुनिक लोक सुरु गरिसकेको थिएँ होइन। पछि आएर चाहिँ आफै गर्न थालेको मैले 4 वर्ष भयो, 4 वर्षदेखि कन्टिन्यू मैले होइन तिजको गर्न थालेँ। किन गर्न थालेँ भने मलाई देश विदेशदेखि प्रोग्रामको दिदी बहिनीले पनि गाउनु न गीत गाउनु भएको सुनेछ, तपाईँले पनि गाउनु प्रोग्राम गर्न दिदीबहिनीहरू चाडबाडमा भेट हुँदा भन्ने आइसकेपछि मैले हो त आफ्नो भोइस छँदैछ होइन हामी किन नगर्नु त गरौँ भनेर मैले 4-5 वर्ष अघिदेखि मात्र तिज गीत सुरु गर्न थालेको। अरू गीत त मैले गाउनु थालेको 1 दशक पुगिसकेको छ। त्यही क्रममा सोही क्रममा दिदीहरू होइन मेरो फ्यान आफन्तहरूकै हिसाबले तपाईँले फेरि आफ्नै पनि रेकर्ड गर्न 4 वर्षदेखि लिएर गीतहरू पाइरहनु भएको छ, एउटा मलाई चाहिँ फेस गर्न असहज भयो तपाईँको चस्मा चाहिँ निकाल्नु। जो गीतले चाहिँ लगभग 6-7 वर्ष अघि मलाई राप्ती अवार्ड गायिकाबाट आधुनिक गायिकाबाट पुरस्कार सोही गीत सम्झिन्छु, शब्द सुदीप रेग्मी, सङ्गीत गोविन्द मधुराचार्य र स्वर मेरो रहेको थियो। तिम्रो साथ पाउनलाई हो भन्न के गर्नु पर्छ, तिम्रो साथ पाउनलाई मलाई मन छ तिमी सँगै चोखो माया लाउनलाई चोखो लाउनलाई भन के गर्नु पर्छ तिम्रो साथ पाउनलाई। धन्यवाद, एकदमै मिठो गीत, केही वर्ष पहिला बजारमा आएर धेरै दर्शक श्रोताको माया पायो, यो गीत आइसकेपछि उहाँले माया पनि पाउनुभयो, के गर्नुभयो त्यो माया पाउन एकैछिन होला। रिता केसी हुनुहुन्छ लोकप्रिय गायिका, उहाँले धेरै गीत गाउनु भएको छ, तपाईँहरूले माया गर्नुभएकै मान्छे, तपाईँहरूको मनमुटुमा बसेकै एउटा गायिका हुनुहुन्छ। हामीसँगको कुराकानी कस्तो लाग्दैछ, उहाँसँगको कुराकानी कस्तो लाग्दैछ, जस्ताको तस्तै मलाई प्रतिक्रिया दिनुहोला। रिताजी, अब एउटा कुरा, तपाईँले लोकगीत पनि गाउनुहुन्छ तिजको, जुन कुनै गीतलाई पनि तपाईँले न्याय दिन सक्नुहुन्छ,
तर वास्तवमै भन्नुपर्दा एउटा आधुनिक गीत तयार भइसकेपछि तपाईँले त्यो अडियो सुन्दा र एउटा लोकगीत तयार भइसकेपछि त्यो अडियो सुन्दा तपाईँले बढी त्यो आनन्दको फिल चाहिँ कुनमा पाउनुहुन्छ? हजुर, मैले भनिसकेँ मैले टिपिकल लोकगीतहरू त हामी सक्दैनौँ गाउन होइन, तर मोडर्न अहिले जुन आइरहेछ ट्रेन्ड त्यसको त्यो त्यो गीतहरूको भोइसमा चाहिँ हाम्रो भोइस म्याच हुने भयो भएर बोलाउनु भयो होला होइन। तर मलाई अनेस्टली भन्नुपर्दा म आधुनिक गीत अनि सुगम सङ्गीत धेरै गाउने भए हुनाले मेरो बेस धेरै जसो उतै छ होइन, र मलाई सहज पनि हुन्छ मेलोडियस गीत गाउन होइन, लभ सङहरू मेलोडियस भनौँ न। लोकगीत गाउँदाखेरि मैले कतिको न्याय गरेँ जस्तो फिल हुन्छ? लोकगीतमा मैले भने मैले टिपिकल गीतहरू चाहिँ होइन मैले गाएको छु, तर त्यति अरूले टिपिकल गाउने मान्छेहरू हुनुहुन्छ होइन गायक गायिका, त्यसरी टिपिकल गीतलाई म चाहिँ न्याय गर्न सक्छु जस्तो मलाई लाग्दैन होइन। तर मैले अरू अहिले आइरहेको मोडर्न लोकगीतहरू छ नि जुन ट्रेन्ड आइरहेछ त्यो त्यो गीतमा चाहिँ ठ्याक्कै हाम्रो सुट हुन्छ कि, हाम्रो टाइपको जस्तो आधुनिक अनि लोक सबै गाउने टाइपको भोइस सुट हुन्छ। त्यही भएर अहिले आधुनिक गायिकाहरू थुप्रैले लोकगीत पनि गाइरहनु भएको छ देख्नु भयो होला होइन। सिङ्गिङ हो मलाई चाहिँ छुट्याएर यो गाउने ऊ गाउने भन्ने मेरो आफ्नो विषय है, त्यस्तो मलाई चाहिँ लाग्दैन। म एउटा सिङ्गर हुँ, मैले आफ्नो आफूले पाएसम्मको कामलाई न्याय दिनुपर्छ भन्ने मेरो चाहिँ, नुहाउन गएको पूजा गरेको त सबै याद छ मलाई, अनि एकदम रमाइलो पनि लाग्थ्यो गीतहरू गाउने, दर खाने नाच्ने गर्नुहुन्थ्यो होइन। पछि म चाहिँ क्लास 8 पास गरिसकेपछि काठमाडौँ आइसकेँ, आधा जति दाङ बित्यो आधा काठमाडौँमै बित्यो मेरो होइन, त्यो कारणले गर्दा मिस गर्छु मेरो बाल्यकालको तिज आमाहरूको त्यो तिज होइन। पछि आएर त म पनि व्रत बस्न थालेँ, पहिला आमाहरू बस्नुहुन्थ्यो दिदीहरू, पछि आएर त म पनि बस्न थालेँ होइन। अहिले त ती पर्वहरू त्यस्तो विशेष पनि लाग्दैनन्, एउटा औपचारिकता पुरा गर्नकै लागि मात्रै मनाउने गरिन्छ होइन। त्यहाँ आमा दिदी बहिनीसँग त्यो सबै ग्रुप जम्मा भएर सामान्य गाउने नाच्ने त त्यो भइहाल्थ्यो, वास्तवमै ममा एउटा गाउन सक्ने कला छ, खुबी छ, म गाउन सक्छु है भन्ने चाहिँ तपाईँलाई कहिलेबाट थाहा भयो? हुन त म सानैदेखि गीत गाउँथेँ अरे, मेरो बुवा आमाले भन्नुहुन्छ होइन, रेडियोको नजिक नजिक जाने गीत गाउने गुनगुनाउन खोज्थेँ अरे। पछि आएर म आफैले थाहा पाउन थालेको चाहिँ स्कुल पढ्दा देखि, स्कुल पढ्दाखेरि जब मैले आफ्नो स्वर आफूले गाउँछु है भन्ने आफै थाहा हुन थालेँ, त्यसपछि भाग लिन थालेँ कम्पिटिसनमा होइन, अनि जित्थेँ पनि, म पढाइमा पनि राम्रो थियो मेरो, पढाइमा अनि सिङ्गिङ गायनमा एकदमै जित्ने, फर्स्ट सेकेन्ड हुने, सिङ्गिङमा त झन् फर्स्ट हुन्थेँ जिल्लाहरूमा कार्यक्रम हुँदाखेरि होइन, लोकगीतहरू पनि गाउँथेँ आधुनिक पनि गाउँथेँ मैले त्यही बेला। त्यही बेलादेखि थाहा भयो, जबदेखि म थाहा पाउँछु, हुन त मेरो फ्यामिलीमा कोही हुनुहुन्न म्युजिकमा होइन, कतिको सपोर्ट एकदमै छ, किनकि जे चिजको कम छ नि त्यो परिवारमा त्यही चिजलाई धेरै माया गर्नुहुन्छ हाम्रो परिवारमा चाहिँ, सिङ्गर कोही पनि हुनुहुन्न तर सङ्गीतलाई माया गर्ने सङ्गीतलाई सपोर्ट गर्ने त्यो बेलादेखि अहिलेसम्म उत्तिकै छ होइन, एकदमै माया गर्नुहुन्छ, सपोर्ट एकदमै छ। यताबाट कस्तो छ, दायाँबाट बायाँ? दायाँ बायाँ दुवैतर्फबाट एकदमै राम्रो छ, अब दायाँबाट मात्र हुने बायाँ थिएन भने अथवा होइन त्यसरी अघि बढ्न सकिँदैन त्यो गाह्रो हुन्थ्यो, बराबर ब्यालेन्समा छ। अब हामी लेडिजहरू हरेक चिज ब्यालेन्स गरी अघि बढ्नुपर्छ, परिवार होइन आफ्नो। यो कुरामा तपाईँ एकदमै चुस्त दुरुस्त हुनुहुन्छ, आफ्नो प्रोफेसन एउटा गीत सङ्गीतप्रतिको जिम्मेवारी, एउटा घर परिवारको जिम्मेवारी, सबै कुरामा तपाईँले राम्रोसँग आफ्नो लाइफलाई आफ्नो यात्रालाई अगाडि बढाइ रहनु भएको छ। यो यात्रा कहिले पनि नरोकियो, साङ्गीतिक उचाइ र तिज गीत छड्के नजरको हार्दिक सफलताको शुभकामना व्यक्त गर्दै अन्त्यतिर आइसकेका छौँ। अन्तमा तपाईँलाई यतिखेर हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोता शुभचिन्तकलाई के भन्न चाहन्छ? सम्पूर्ण दर्शकहरूलाई यही नै हो, गीत भर्खरै छड्के नजर आएको छ, नजर लगाइदिनुहोस्, हेरिदिनुहोस्, र त्यस लगतै अरू गीतहरू पनि मैले ल्याउँदै जानेछु, रेडी भइसकेका छन् र लगायत थुप्रै गीत छन्। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् होइन, कमेन्ट लेखिदिनुहोस् जस्ताको तस्तै, ताकि हामीले सुधारेर काम गर्न पनि सकौँ होइन। त्यही भन्न चाहन्छु, र सङ्गीत सरोवर परिवार, हाम्रो क्यामराम्यान दाजु राजु दाई कृष्णजीलाई पनि धेरै धन्यवाद होइन, यो कुराहरू सेयर गर्ने अवसर मिल्यो र दर्शकहरूलाई मिल्यो, म पनि एकदमै खुसी छु। जाँदा जाँदै अन्त्यमा हामी तपाईँ सानै हुँदाखेरि तपाईँको आमाले गाउनु भएको एउटा टिपिकल तिज टिपिकल गीत आमाहरूले गाउनु भएको चाहिँ दैला मुनी काकरीको बिरुवा सिमसिमे पानीमा सरम्बरीलै सिमसिमे पानीमा सरम्बरीलै
यस्तै टाइपको थियो होइन, मलाई पुरै त याद भएन तर मेरो हल्ला चल्यो गाउँभरि, अब त माया धीरे धीरे कृष्णजी एकदमै गाउने गीत हजुर, एकदमै व्यस्तताको बावजुद पनि आज सुटिङबाटै यहाँसम्म मलाई 10-15 मिनटको यो स्विट टाइम मिलाएर यहाँसम्म आएर साङ्गीतिक भलाकुसारी गर्ने अवसर प्राप्त गरियो, यसको लागि रिताजी प्रति एकदमै आभार। हजुर हजुरहरूलाई पनि, हजुरको सङ्गीत सरोवर फ्यामिलीलाई, होल टिमलाई, हजुरहरू दुवैजनालाई धेरै धन्यवाद दिन चाहन्छु। आज मसँग हुनुहुन्थ्यो लोकप्रिय गायिका रिता केसी, उहाँसँगको कुराकानी कस्तो लाग्यो, जस्ताको जस्तै हामीलाई प्रतिक्रिया दिनुहोला भन्दै म बिदा माग्ने बेला भइसकेको छ। हाम्रो कुराकानीलाई झ्याउ नमानिकन रमाइलो मानेर मुस्कुराई मुस्कुराई मेरो यो मुखलाई निरन्तर हेरी हेरी खिचेर साथ दिनुहुने आदरणीय दाजु राजु बोराप्रति हार्दिक आभार प्रकट गर्दै आजको लागि म बिदा हुन चाहन्छु। सङ्गीत सरोवरलाई सब्सक्राइब गरिदिनुहोस्, हाम्रो भिडियोलाई अन्तसम्म हेरेर मन पर्यो भने सेयर गरिदिनुहोस्, तपाईँहरूको माया कहिल्यै पनि कमी हुने छैन म विश्वस्त छु भन्दै आजको लागि बिदा चाहन्छु। जय गीत, जय सङ्गीत, जय सङ्गीत सरोवर। नेपाली गीत सङ्गीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन संगीत सरोवर .com एकचोटि त हेर्नुहोस् संगीत सरोवर .com